हुन त पासामा हामीले विभिन्न फ्याब्रिकहरू, विभिन्न डिजाइनहरू कलर कलरमा देखाइरहेका छौँ, र यो देखाउने क्रममा चाहिँ यो भन्न चाहे, यो पालि ल्याएकोमा मलाई सबैभन्दा मन परेको कलर कम्बिनेसनको सेट हो यो। हेर्नुहोस् है, यस्तो राम्रो कटनको, मलाई यस्तो मन परेको, नेकलाइन पनि मन परेको। साइज भन्नुहुन्छ भने यसमा 38 देखि 46 सम्म राम्रोसँग हेर्नुहोस् है कटनको सल रहेको छ। अनि त्यस्तै गरेर अर्को पनि एउटा डिजाइन रहेको छ 38 देखि 46 सम्म, र एउटा चाहिँ म हजुरहरूलाई खोलेर देखाउँछु है त। यो चाहिँ पिङ्क कलरमा रहेको छ। ल हेर्नुहोस्, पिङ्क कलर कम्बिनेसन, कलर चोइस आफ्नो आफ्नो, ल्याउने काम मेरो छँदै नै छ। छान्नुहोस् हजुरहरूले यति राम्रो राम्रो सेटहरू, कुन मनपर्छ टक्क स्क्रिनसट लिनुहोस्। हामीलाई वाट्सएप, भाइबर, इन्स्टा मेसेन्जर जताबाट सम्पर्क गर्नुभए पनि हुन्छ। अर्को साइज भन्नुहुन्छ भने मिडियम अनि लार्ज एक्सएलमा मात्र रहेको छ। एउटा चाहिँ ल्याउँदा ल्याउँदै नै बिक्री भइसकेको कारणले मैले देखाउन पाइनँ। हेर्नुहोस् है, यसको नेकलाइन चाहिँ यस्तो रहेको छ। चोइस हजुरहरूको, एकदमै राम्रो डार्क कलरमा, लाइट कलरमा, हामीसँग डिजाइन डिजाइनमा, साइज साइजमा, फ्याब्रिक फ्याब्रिकमा, कलर कलरमा आएको छ। ल हेर्नुहोस्, प्लिज विजिट पासा।